त्यो निर्णयले पार्टीलाई फाइदा गर्ला। हो, अब म यहीँनिर के भन्छु भने केही साथीहरूले त्यसलाई एउटा सग्लो पार्टीको विषयवस्तु नबनाएर अलि उछिन पाछिनमा हामीले गएर राख्दाखेरि चाहिँ हामीले क्रेडिट लिन्छौँ कि भने जस्तो गर्नुभयो होला, त्यो बेग्लै प्रसङ्ग हो। तर यो त सिङ्गो पार्टीकै माग हो नि त। त्यस कारणले मलाई के लाग्छ भने यो वार्तासम्मको विषयवस्तु र मुद्दा फिर्ता गर्नेसम्मको विषयवस्तु चाहिँ हाम्रो पार्टीको आम एउटा सहमतिको विषय हो। तर यससँग जोडिएको अर्को विषयवस्तु के हो भने जुन कार्यदल भनेर उहाँहरू गइराख्नु भएको छ, त्यो कार्यदल हाम्रो पार्टीको कार्यकारिणी समितिबाट चाहिँ अनुमोदित चाहिँ भएको छैन, होइन। त्यस कारणले उहाँहरू चाहिँ नि व्यक्तिगत कपासिटीमा जानुभएको छ। ल जानुस् त ठिकै छ, गएर डाइलग गरेर मुद्दा फिर्ता हुन्छ भनेदेखि त्यो राम्रै विषयवस्तु हुन्छ। तर हाम्रो भनाइ के हो भने त्यो मुद्दा फिर्ता गर्ने विषयलाई, रिहाई गर्ने विषयलाई तपाईँको चाहिँ नि एउटा च्याखे दाउमा राखेर त्यसलाई बार्गेनिङको चाहिँ नि विषय बनाइनुहुन्न भन्ने हाम्रो भनाइ हो। सत्तासँग जोडियो कि यहाँनिर? सत्तासँग जोड्न हुँदैन त्यसलाई। को इन्कम्बेन्ट चाहिँ ओलीजीको सरकारमा कुनै हालतमा जान हुँदैन र यो सरकारलाई सहयोग हुँदैन भन्ने म्यान्डेट जसपा नेपालभित्र छ। अब त्यो म्यान्डेटलाई नागेर चाहिँ हाम्रा सांसद साथीहरू जाँदैनन्, बहुमत सदस्यहरू जाँदैनन् भन्ने मेरो विश्वास छ। यो जनताको चासोको विषय छ क्या। यो कतिजना होलान् यतापट्टि, जो बालुवाटार छन् त्यतापट्टि कति होलान् भन्ने चासोको विषय भयो होइन। यो जोड घटाउ मूल्यमा हुनुपर्छ, यो जोड घटाउ एजेन्डामा हुनुपर्छ, यो जोड घटाउ राजनीतिक सवालमा हुनुपर्छ, यो जोड घटाउ प्राविधिक कुरामा कसैले कसैलाई तपाईँको चाहिँ एउटा नराम्रो ढङ्गबाट प्रेरित गर्ने, इन्फ्लुएन्स गर्ने तरिकाले यो हुन हुँदैन। यदि त्यसो भयो भने नेपालको राजनीति चाहिँ विकृत चाहिँ हुन जान्छ र त्यसले त्यो गोलचक्करबाट कहिले पनि अगाडि बढ्न सक्दैन, त्यो गोलचक्करमा रुमिरहन्छ। होइन, ओलीजीले गरेका कदमहरूलाई वैधानिकता दिनको निम्ति हतारमा चाहिँ बालुवाटारमा कुनै निम्तोमा मन्त्रीमण्डलमा सामेल हुनको निम्ति त्यो पृष्ठभूमि तयार गर्नको निम्ति विश्वासको मतमा चाहिँ हतारमा गएर हामीले समर्थन गर्नको निम्ति त्यो ढङ्गले बोलाइएको हो भने त्यहाँनिर चाहिँ हाम्रो विरोध छ, आपत्ति छ। बहुमत कता छ भने तपाईँहरूले पनि हामीतिर बहुमत छ भन्नुहुन्छ, उहाँहरूले हामीतिर बहुमत छ भन्नुहुन्छ। साँच्चै भनिदिनुहोस् न, यो सङ्ख्यामा कतापट्टि पल्ला भारी हुन्छ? अब यस्तो स्थितिमा के हुन्छ भन्नुलाई भने कसैले कसैलाई धेरै तपाईँको चाहिँ भन्नुपर्ने केही छैन, होइन। म माउन्टेन टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो देशको प्रदेशको चाहिँ सभासद हुने मान्छे, सांसद हुने मान्छे, सङ्घको सांसद हुने मान्छे त्यो राजनीतिमा पर्याप्त जानकार भएरै आएको हुन्छ। त्यो नादान मान्छे चाहिँ त्यहाँनिर संसद बन्दैन, कुनै पार्टीले ल्याउँदैन। त्यसो भएको हुनाले अब त्यो स्थितिको बिचमा सबै सांसद साथीहरूलाई के राम्ररी थाहा छ भने तपाईँ यसो भन्नुहुन्छ, ज्वलन्त उदाहरण पनि छन् विगतका र यो पछिल्लो घटनाक्रमका। बिग्दा रहेछन् त सांसदहरू, होइन? परिवर्तन त छिनछिनमै हुँदो रहेछ। मैले तपाईँलाई के भन्दैछु भने नेपालको राजनैतिक आन्दोलनको इतिहासमा हामीले हेर्दाखेरि के छ भने राजनैतिक दलहरूले सत्ता पाएपछि, उनीहरूले कुर्सी पाएपछि मूल्य मान्यतालाई लत्याउने एउटा परम्परा, नराम्रो परम्परा छ। त्यसबाट चाहिँ हामीले मुक्त हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। उहाँलाई सहयोग गर्छौँ भनेर भन्नुभएको छ, तर त्यही पार्टीको फेरि एउटा समूहले चाहिँ होइन भनेर भनिरहेछ। यो पनि राजनीति हो, होइन? यस्तो हो, कसैलाई उहाँ त्यही स्थितिमा रहनुभयो या रहनु भएन भन्ने सर्टिफिकेट कुनै नेताले दिने होइन, होइन। त्यो पार्टीको समितिले निर्णय गर्ने कुरा हुन्छ के। हेर्नुहोस् है, पार्टी पद्धतिमा हामी सबैले बुझ्ने कुरा के हो भने पार्टीको त निश्चित प्रकारको तहहरू छ, होइन। सङ्घीय मामलाहरू, राजकीय मामलाहरू, महत्त्वपूर्ण मामलाहरूमा सङ्घको कार्यकारिणी समितिले बसेर टुङ्गाउला, प्रदेशको विषयमा प्रदेश पार्टीले बसेर टुङ्गाउला, जिल्लाको तहको विषय छ भने जिल्लाले टुङ्ग्याउला, होइन। तर अहिले जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिले त्यस खालको कुनै निर्णय त गरेको छैन अहिले, होइन। निर्णय गरेको छैन भने निर्णय नगरेको कुरा उहाँले सर्टिफिकेट दिँदैमा ओलीजीका असंवैधानिक अलोकतान्त्रिक कदमहरू, प्रतिगामी कदमहरू चाहिँ नि अग्रगामीमा परिणत कसरी हुन सक्छन् त?
आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला देशमा कोरोना महामारी बढ्दो क्रममा छ। दिनौँ जसो हजारौँ सङ्क्रमित थपिरहेको अवस्था छ एकातर्फ, अर्कोतर्फ राजनीतिक अन्योलता कायमै छ। दलहरू आन्तरिक र अन्तर्पार्टीगत रूपमा सङ्घर्ष गरिरहेका छन्। वर्तमान सरकारलाई अपदस्थ गर्दै कङ्ग्रेस नेतृत्वमा सरकार बनाउने कङ्ग्रेसले निर्णय गरेको छ। माओवादी केन्द्रले यसलाई पूर्ण समर्थन गर्ने भनेको छ। यद्यपि वर्तमान सरकारलाई दिएको समर्थन भने आजको मितिसम्म फिर्ता लिइसकेको अवस्था छैन। अर्कोतर्फ जनता समाजवादी पार्टी पनि यही राजनीतिमै रोमलिरहेको छ। एउटा समूह बालुवाटारमा छ जो प्रधानमन्त्रीसँग निकट रहेर आफ्ना मागहरू पुरा गर्न लागि परेको छ भने अर्को एउटा समूह छ जसले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम असंवैधानिक थियो र अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्न सकिँदैन भन्ने पक्षमा आवाजहरू दिइरहेको छ। स्वयं नेकपा एमाले आफ्नै घर झगडामा रमाइरहेको छ। यसरी राजनीतिक अस्थिरता एकातर्फ, अर्कोतर्फ कोरोना कहर। अहिले देश यी दुई विषम परिस्थितिबाट अल्झिरहेको अवस्था छ। त्यसलाई निकास दिनुपर्नेछ, कोरोनासँग जुझ्नुपर्नेछ, जनतालाई सुरक्षित बनाउन हरसम्भव प्रयास गर्नुपर्ने अवस्था छ। यद्यपि त्यो हुन सकिरहेको छैन, विविध कमजोरीहरू छन्। आज हामी यिनै समग्र राजनीति परिवेश र यसका घटनाक्रम, राजनीतिभित्र खेल्ने मुख्य पात्र, तिनीहरूको चरित्रका पनि कुरा गर्नेछौँ। सँगसँगै जनता समाजवादी पार्टीभित्र देखिएको तिक्तता, यसभित्र देखिएका दुई समूह र यी समूहका आफ्ना अडान र यसले गर्दा प्रदेश सभामा समेत यसको प्रभाव, यो विषय पनि उठान गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा जनता समाजवादी पार्टीका नेता नवराज सुवेदी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन। धन्यवाद। अस्थिर राजनीति, कोरोना कहर, राजनीतिक दल आफैभित्र किचलोमा छ। समग्र यो पछिल्लो राजनीतिक घटनाक्रममा यहाँको दृष्टिकोण? निश्चित रूपले अब कोरोना महामारी अलि व्यापक रूपले अगाडि आइराखेकै छ र हाम्रो चाहिँ नेपालको सन्दर्भमा यो दोस्रो लहरले बढी नै जनसमूहलाई सङ्क्रमित पनि गरेको छ र दुःखद प्रकारको मृत्यु पनि भइराखेको छ। र यस सन्दर्भमा हामी के भन्न चाहन्छौँ भने स्वास्थ्य सम्बन्धी मापदण्डहरू जो स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, नर्सहरूले उहाँहरूले सुझाव दिइराख्नु भएको छ, त्यसलाई हामी सबैले पालना गर्नुपर्दछ। र राज्यको तर्फबाट यस्तो सन्दर्भमा खास गरेर चिकित्सकीय सुविधाहरू, अस्पतालका सुविधाहरू, अक्सिजन, भेन्टिलेटरको चाहिँ पर्याप्त प्रबन्ध, आइसियुहरूको प्रबन्धहरू गर्नुपर्छ र यो बेला नै हो राज्यले नागरिकहरूलाई संरक्षण गर्ने। अहिपछि त सबैले आफ्नो आफ्नो चाहिँ व्यवसाय गरिराखेका हुन्छन्, आफ्नो आफ्नो प्रकारको पेसामा संलग्न भएका पनि हुन्छन् भने यस्तै अवस्थामा राज्यले बुद्धि पुर्याउनुपर्छ र हामी सबैले यो चाहिँ यतिखेर जुन भयावह स्थिति भइराखेको छ यसलाई नियन्त्रण गर्नको निम्ति सरकारले चाहिँ नि एउटा ठोस कार्यक्रमहरू अगाडि ल्याउँछ भनेदेखि अब ती कार्यक्रमहरूमा हाम्रा सबै निकायहरू संलग्न हुनुपर्छ र त्यसमा चाहिँ हामी सबै राजनीतिक दलहरूको चाहिँ नि एउटै समान दृष्टिकोण रहन्छ। जहाँसम्म तपाईँले गर्नुभएको दोस्रो कुरो छ,
राजनीतिक विषयवस्तु भने यस्तो हो कि यो त देश सञ्चालन गर्ने कुरा हो यो, किनभने अल्टिमेटली राज्यका सबै अङ्गहरूलाई चाहिँ नि परिचालन गर्ने कुरा, यससँग जोडिएका कुरा, यसलाई चाहिँ नि शासन प्रशासनमा लागू गर्ने कुराहरू, यो त स्वाभाविक राजनीतिक विषयवस्तु भएको हुनाले फेरि राजनीतिबाट हामी एकछिन पनि विमुख हुन सक्ने अवस्था पनि रहन्न। त्यसकारण यो दुइटैको बिचमा चाहिँ एक प्रकारको हामीले चाहिँ नि अन्तर सम्बन्ध पनि छ र अर्कोतिर चाहिँ के छ भनेदेखि खास गरेर हामीले सभा सम्मेलन भेलाहरू इत्यादि विषयहरूलाई त हामी सबै राजनीतिक दलहरूले अहिले एक प्रकारले स्थगितै गरिराखेकै अवस्था हो। जसपाको नेता हुनुहुन्छ यहाँ, जसपाको पनि एउटा समूह बालुवाटारभित्र छ, एउटा बाहिर छ। खास आधिकारिकता कतापट्टि हो र जति पनि विज्ञप्तिहरू आइरहन्छन् आधिकारिक कसलाई मान्ने, यहाँ त दुविधा उत्पन्न भइरहेछ। होइन, यस्तो हो, तपाईँको पार्टीभित्र त सबै पार्टीभित्र मन्थनहरू भइराखेकै छन्, हामीले देखेकै छौँ। देशका सबै राजनीतिक दलहरूसँग आफ्ना आफ्ना एउटा एजेन्डाहरू छन्, आफ्ना आफ्ना कार्यक्रमहरू छन्, आफ्ना आफ्ना घोषणापत्रहरू छन् र त्यही घोषणापत्र कार्यक्रम नीति अनुसार नै पार्टीहरू चल्ने हो। अब अहिलेको सन्दर्भमा हेर्दाखेरि हाम्रो चाहिँ जनता समाजवादी पार्टी नेपालमा हामी सबैले देखिराखेकै कुरा पनि र पार्टी बाहिरकालाई पनि थाहा भइराखेको कुरा चाहिँ यो सत्य हो कि प्रधानमन्त्रीजीले पुस 5 गते संसद विघटन गरिदिइसकेपछिको परिवेशमा जुन हाम्रा दृष्टिकोणहरू थिए त्यो चाहिँ करिब हाम्रा दृष्टिकोणहरू समान नै थिए। हामी 2.5 महिनासम्म हाम्रा दृष्टिकोणमा खास अन्तर चाहिँ देखा परेन र सर्वोदयको फैसलाले चाहिँ संसदलाई पुनर्बहाली गरिदिइसकेपछिको सन्दर्भमा खास गरेर ओलीजीसँगको सहकार्यमा जाने प्रधानमन्त्रीजीसँग या अहिले चाहिँ उहाँले राजीनामा दिनुपर्छ र एउटा नयाँ सरकार चाहिँ को मार्ग प्रशस्त हुनुपर्छ भन्ने विषयमा हाम्रो बिचमा मतभेद भएकै हो। अब जहाँसम्म आधिकारिकताको प्रश्न रह्यो, हाम्रो बैठक भइसकेका छैन। यद्यपि अब हाम्रा अनौपचारिक बैठकहरू त भए र एउटा बैठक चाहिँ लुम्बिनीको सन्दर्भलाई लिएर हाम्रो भएकै थियो, तर त्यो बाहेक चाहिँ हाम्रो बैठकहरू बसेको छैन र हामीले सगोलमा यो विषयमा छलफल गरेका छैनौँ। यद्यपि हाम्रो पार्टीका नेताहरूले यहाँनिर तपाईँले लुम्बिनीको प्रसङ्ग उठाउनु भयो। लुम्बिनीमा पनि त त्यहाँ जुन 4 जना सांसद हुनुहुन्थ्यो, त्यो सांसदलाई एक पक्षले कारवाही गर्ने, अर्को पक्षले फेरि पत्र पठाउने, होइन तपाईँहरूलाई कहाँ कारवाही गरेका छ र भन्ने यहाँनिर पनि त दुविधा देखियो त। नै यस्तो हो, अब के हो भन्नुलाई भने अब हामीले त तथ्यको आधारमा हो सत्यको नजिक पुग्ने कुरा। तथ्य के हो भने 6 गते बिहान उहाँहरू सांसद साथीहरू, प्रदेश सभाका सदस्य साथीहरू बसेर हाम्रो पार्टीको अहिलेको अवस्थामा हामी यो सरकारलाई चाहिँ समर्थन गर्ने कि हामी यो सरकारको विरुद्धमा जाने भन्नेमा उहाँहरू आफै बसेर हस्ताक्षर गर्नु हो। पार्टीको माइनट चाहिँ नि एउटा उठाइयो त्यहाँ कि लुम्बिनी प्रदेशमा चाहिँ अहिले बहाल रहेको सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव लिएर जाने भन्ने त्यहाँनिर निर्णय भयो। त्यसमा उहाँहरूले दस्तखत गर्नुभयो र त्यो दस्तखत गरेको अलि समयपछि 3 घण्टापछि उहाँहरू सरकारमा संलग्न हुनुभयो। त्यसकारणले त्यो त केवल एउटा पार्टीको कुरा मात्रै भएन, एउटा विधिको कुरा मात्रै पनि भएन, त्यो त चाहिँ नैतिक ढङ्गले पनि कुनै पनि हिसाबले नमिल्ने काम त्यहाँ भयो। त्यसो भएको हुनाले त्यो स्थितिको बिचमा हाम्रो प्रदेश पार्टीले पनि एउटा निर्णय त्यहाँ गर्यो कि उहाँहरूले व्हिप उल्लङ्घन गर्नुभयो र प्रदेशको चाहिँ संसदीय दलको नेताले पनि भन्नुभयो यो व्हिपको उल्लङ्घनै हो भने पार्टीको व्हिप उल्लङ्घन भइसकेपछि त प्रष्टीकरण लिने कुरा, पार्टी प्रदेश पार्टीले गरेको सर्वसम्मतिले गरेको निर्णयलाई पालना गर्ने कुरा त एउटा पार्टी सदस्यको जिम्मेवारी पनि हुन्छ। त्यो पार्टीबाट निर्वाचित भएर गएको प्रतिनिधिको जिम्मेवारी महन्त ठाकुरले भनेको चाहिँ के? अब उहाँले चाहिँ होइन कारबाही गरिएको छैन चाहिँ उहाँले भन्नु हो, तर कारबाही त हामीले हेर्नु पर्यो त। कारबाही भएको त चाहिँ तपाईँको बैठकले गरेको छ त, माइनट बुकैहरू छ, संसदीय दलको पनि छ, ठाकुरजीलाई नसोधिकन निर्णय गर्नुभएको थियो तपाईँहरूले? होइन, सोध्ने भन्ने कुरा त यस्तो भयो, त्यो चाहिँ हामीले यहाँ सङ्घबाट भन्ने कुरा पनि त्यसमा धेरै थिएन। किन थिएन भने
जस्तो अहिलेको सबै पार्टी संरचनामा त हामीले प्रदेशको चाहिँ पार्टी संरचना त अलगै छ, सबै पार्टीहरूको नै अलग छ, किन हामी संहितामा गइसकेपछि भने त्यो पार्टी लुम्बिनी प्रदेश पार्टीले नै धेरै कुराहरू उसले गरेका थियो। त्यसपछि साँझ चाहिँ खबर आइसकेपछि हामीले तत्कालै फेरि एउटा बैठक बसेर यो चाहिँ त्यहाँ छानबिन समिति पनि गठन भइसकेको थियो र छानबिन समिति गठन भएर अब स्पष्टीकरण लिने भन्ने कुरा पनि आएको थियो। अब हामीले चाहिँ यो कारबाही अगाडि बढाउनको निम्ति हामी अख्तियारी माग्छौँ भन्ने कुरा त्यहाँको प्रदेश कमिटीले पनि गर्यो, संसदीय दलले पनि गर्यो। त्यसलाई चाहिँ यहाँ अख्तियारी दिने काम अब कार्यकारिणी समितिले गरिदिएको कुरा हो। त्यसकारणले अब यो विषय चाहिँ हामी सबैले यथार्थ चाहिँ बुझ्नुपर्ने हुन्छ र कसैले पनि विषयवस्तुलाई हामीले बङ्ग्याउँदाखेरि त्यसले चाहिँ सही टुङ्गोमा पुग्दैन। त्यसो हुँदाखेरि अब त्यो पछि उहाँहरूले पत्र लेख्नुभयो, त्यो एउटा कुरा हो, उहाँले नेताको हैसियतले लेख्नुभयो, तर उहाँले पनि सबै विषयवस्तु चाहिँ जब सामनेमा अगाडि आउँछ टेबलमा त्यो उहाँलाई स्वीकार्न नै कर लाग्छ। अनि बालुवाटारमा आफ्ना मागहरू तिर्साइरहनु भएको छ। 120 जनाको त मुद्दा फिर्ता भइसक्यो, जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक छ भनेर सडकमा आयो। त्यही पार्टीको एउटा पक्षले अब प्रधानमन्त्रीले जुन विश्वासको मत लिँदै हुनुहुन्छ त्यहाँनिर पूर्ण रूपमा साथ दिन्छौँ भनेको छ। होइन यसले त के देखायो भने जसपा अब सग्लो रहेन भन्ने कुरा त्यहाँ स्पष्ट देखियो नि, होइन? यस्तो हो, खासमा बालुवाटारमा जो साथीहरू गएर वार्ता छलफल गरिराख्नु भएको छ, मुद्दाहरू फिर्ता गर्नको निम्ति विगतमा भएका सहमति सम्झौताहरू लागू गराउनको निम्ति जुन उहाँहरूले प्रयत्न गरिराख्नु भएको छ त्यो प्रयत्न त आफ्नो ठाउँमा छ, होइन? पार्टीको लागि पनि भलै होला त्यो कुरा। त्यसमा चाहिँ उहाँहरू जानुभएको छ, होइन? त्यो मुद्दा फिर्ता हुनुपर्छ भन्ने माग चाहिँ जाने साथीहरूको मात्रै होइन, सिङ्गो चाहिँ पार्टीकै हो त्यो माग, होइन? किनभने विगतमा हामीले के देखिरहेछौँ भने नेपालमा जति पनि राजनीतिक आन्दोलनहरू भएका छन् त्यो राजनीतिक आन्दोलनको दौरानमा जे जस्ता चाहिँ घटना परिघटनाहरू भएका छन्, मुद्दाहरू सिर्जना गरिएका छन्, तथाकथित चाहिँ त्यस्ता खालका जुन चाहिँ कानुनी झमेलाहरू सिर्जना गर्ने गरिएका छन्, ती चाहिँ नि एउटा अर्को परिस्थितिमा गइसकेपछि राज्यले त्यसलाई चाहिँ माफी गर्नुपर्ने, फिर्ता गर्नुपर्ने, मिना गर्नुपर्ने। यो त हाम्रो तपाईँले निरन्तर 7 सालदेखिको यतातिरको सबै हेर्नुहुन्छ भनेदेखि प्रत्येक राजनीतिक चाहिँ नि एउटा घुमतिर मोड पछाडि यो त भइराखेकै छ भने मधेस आन्दोलनको सन्दर्भमा जे जति मुद्दाहरू लागेको छ त्यो चाहिँ नि मुद्दाहरूलाई फिर्ता गर्नुपर्ने विषयवस्तु र टिकापुरको घटनासँग जोडिएको विषयवस्तुको बारेमा पनि रेशम चौधरीका सन्दर्भमा पनि त्यो चाहिँ राजनीतिक चाहिँ घटना नै भएको हुनाले एउटा सांसदलाई त्यसरी राख्नु ठिक छैन भन्ने कुरा यो हाम्रो पार्टीको सर्वसम्मत नै विषय हो। अब म यहीँनिर के भन्छु भने केही साथीहरूले त्यसलाई एउटा सग्लो पार्टीको विषयवस्तु नबनाएर अलि उछिन पाछिनमा हामीले गएर राख्दाखेरि चाहिँ हामीले क्रेडिट लिन्छौँ कि भने जस्तो गर्नुभयो होला, त्यो बेग्लै प्रसङ्ग हो। तर यो त सिङ्गो पार्टीकै माग हो नि त। त्यस कारणले मलाई के लाग्छ भने यो वार्तासम्मको विषयवस्तु र मुद्दा फिर्ता गर्ने सम्मको विषयवस्तु चाहिँ हाम्रो पार्टीको आम एउटा सहमतिको विषय हो। तर यससँग जोडिएको अर्को विषयवस्तु के हो भने जुन कार्यदल भनेर उहाँहरू गइराख्नु भएको छ त्यो कार्यदल हाम्रो पार्टीको कार्यकारिणी समितिबाट चाहिँ अनुमोदित चाहिँ भएको छैन, होइन? त्यस कारणले उहाँहरू चाहिँ नि व्यक्तिगत कपासिटीमा जानुभएको छ। ल जानुस् त ठिकै छ, गएर डाइलग गरेर मुद्दा फिर्ता हुन्छ भनेदेखि त्यो राम्रै विषयवस्तु हुन्छ। तर हाम्रो भनाइ के हो भने त्यो मुद्दा फिर्ता गर्ने विषयलाई, रिहाई गर्ने विषयलाई तपाईँको चाहिँ नि एउटा च्याखे दाउमा राखेर त्यसलाई बार्गेनिङको चाहिँ नि विषय बनाइनु हुन्न भन्ने हाम्रो भनाइ हो। सत्तासँग जोडियो कि यहाँनिर? सत्तासँग जोड्न हुँदैन, त्यसलाई त्यो पृथक विषय हो, एउटा अवसर पनि हो, त्यो पृथक विषय हो। किन हो भने त्यस्तो हो भने त हामीले के भन्छौँ भने 2036 सालमा थुप्रै मान्छेहरूलाई मुद्दा लाग्यो, जनमत सङ्ग्रहको आसपासमा धेरै मान्छेहरूलाई चाहिँ त्यो मुद्दाबाट छुटकारा गरियो। 46 सालमा धेरै नेताहरू भूमिगत नै हुनुहुन्थ्यो, होइन? धेरैलाई मुद्दा लागेको थियो, कतिलाई ज्यान मुद्दा लागेको थियो, कतिलाई चाहिँ जान मार्ने उद्योग लागेको थियो, कतिलाई राजकाज अपराध भनेर भनिन्थ्यो त्यो लागेको थियो।
त्यो सबैले चाहिँ माफी मिना पाएर न चाहिँ अहिले राजनीतिमा नेता भएर बसिराखेका छन् र 62-63 पछाडि चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि राज्य र चाहिँ तत्कालीन विद्रोही पक्षको बिचमा चाहिँ विस्तृत शान्ति सम्झौता भयो हैन। त्यसले फेरि अर्को एउटा चाहिँ विस्तृत शान्ति सम्झौताले अर्को एउटा परिस्थिति पैदा गर्यो हैन। यहाँ चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ मानव अधिकार एउटा चाहिँ काउन्सिलै यहाँ ह्युमन राइट काउन्सिलको चाहिँ ऊ नै आयो हैन, अन्मिनकै व्यवस्था भयो। यो सबै प्रक्रियामा त हामीले नेपालको पुरै हिस्ट्री हेर्ने हो भने यस्ता राजनीतिक प्रकृतिका जो मुद्दाहरू छन्, यस्ता राजनीतिक प्रकृतिका विषयहरू छन्, यसलाई चाहिँ नि राज्यले हल गर्ने राज्यको दायित्व हो। यो हाम्रो नेपालको परम्परा हो। उसो भए तपाईहरू बालुवाटार गएको मूल कारण भनेको मुद्दाहरू फिर्ता गर्न र आफ्ना मागहरू सम्बोधन गर्न मात्रै हो? होइन, अब त्यो त उहाँहरूले पनि भनिराखे, मैले त्यही सुन्छु हैन। तर हाम्रो यो विषयवस्तु कहाँनिर गएर म्याच गरेन भने जनता समाजवादी पार्टीमा यो विषयवस्तु कहाँ गएर चाहिँ मिलेन भने एकातिर यो मुद्दाहरू फिर्ता गराउने चाहिँ विषयको नेगोसिएसनमा हामी गइरहेका छौँ प्रधानमन्त्रीसँग पनि भन्ने कुरा आयो। अर्कोतिर फेरि त्यसलाई चाहिँ उहाँहरूले तोडेर लुम्बिनी प्रदेशमा जो साथीहरू सरकारमा जानुभयो, पहिले आफैले चाहिँ सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने भनेर फेरि आफै सरकारमा जानुभयो। यसले चाहिँ प्रष्ट सन्देश के दियो भने यो बालुवाटारमा भएको वार्ता मुद्दा फिर्ता ल्याउने सीमाभित्र छैन, यो चाहिँ सत्ता साझेदारीकै सीमाभित्र छ भन्ने कुरा त लुम्बिनीको परिघटनाले यो कुरा प्रष्ट गर्यो। त्यहाँबाट चाहिँ नि हामीले हेर्दाखेरि त्यहाँनिर के भने जसपा नेपालभित्रको मतान्तरहरू चाहिँ नि अब यसले चाहिँ अर्को एउटा क्लाइमेक्सको रूप चाहिँ त्यहाँबाट सुरुवात यो भएको छ। त्यो स्थितिमा चाहिँ हामी पुगेका हौँ। अहिले प्रधानमन्त्रीलाई सहयोग गर्ने महन्त ठाकुरजीले त भनिसक्नुभयो होइन। अब यस्तो हो, अब उहाँले प्रधानमन्त्रीजीलाई सहयोग गर्नुहुन्छ भने हामीले यो अहिले माउन्टेन टेलिभिजन मार्फत मैले जनता समाजवादी पार्टी नेपालको नेताको हैसियतले भन्ने कुरा के हो भने माननीय महन्तजी हाम्रो पार्टीको अध्यक्ष, त्यसै गरेर उपेन्द्र यादवजी, बाबुराम भट्टराईजी र चाहिँ अशोक राईजी, राजेन्द्र महतोजी, अब यो सबै नेताहरूले नै हामीले के भन्नुभयो भने ओलीजीले गरेको कदम चाहिँ असंवैधानिक हो, यो अलोकतान्त्रिक हो। त्यो त आयो, एक सुरको आवाज थियो त्यो बेला। अब त्यो कुरा चाहिँ हामी 4-5 चरणको आन्दोलनमा समेत गयौँ हैन भने अब त्यो स्थितिमा चाहिँ उहाँले जस्टिफाई गर्ने आधार चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन। उहाँले जस्टिफाई गर्ने आधार लाग्दैन। त्यसकारणले यो सत्ता साझेदारीको विषय न हाम्रो पार्टीभित्र छलफल भएको छ। अझ अस्तिको हामीले चाहिँ नि जो कार्यकारिणीको बैठक थियो त्यसमा पनि हामीले प्रारम्भिक छलफल हामीले गरेका हौँ। तर ठिकै छ, यो विषय चाहिँ हामी फेरि सगोलकै पार्टीमै छलफल गरौँला भन्ने कुरा पनि भयो, किन केही साथीहरू बैठकमा आउनु भएन। नआइसकेपछि हामीले के भन्यो भने सत्ता साझेदारीको विषय चाहिँ अहिले हामी जान सक्ने अवस्था छैन। ओलीजीले जुन किसिमले असंवैधानिक अलोकतान्त्रिक काम गर्नुभयो त्यसको सन्दर्भमा हाम्रो चाहिँ एउटै धारणा नै छ, किनभने हामी अहिले सरकारमा उहाँले नेतृत्व गरेको सरकारमा हामी जाने कुरा हुँदैन हैन। त्यो विषयदेखि बाहेक अरू विषयहरू बसेर हामी छलफल गरौँ भनेर हामीले अहिले पनि भनि नै राखेका छौँ। महन्त ठाकुरजीले के भन्नुभएको छ भने प्रधानमन्त्री ओली परिवर्तन भइसक्नुभयो, अब उहाँको विकल्प छैन, हामी उहाँलाई सहयोग गर्छौँ भनेर भन्नुभएको छ। तर त्यही पार्टीको फेरि एउटा समूहले चाहिँ होइन भनेर भनिरहेछ। यो पनि राजनीति हो होइन? यस्तो हो, कसैलाई उहाँ त्यही स्थितिमा रहनुभयो या रहनु भएन भन्ने सर्टिफिकेट कुनै नेताले दिने होइन हैन। त्यो पार्टीको समितिले निर्णय गर्ने कुरा हुन्छ के। हेर्नुहोस् है, पार्टी पद्धतिमा हामी सबैले बुझ्ने कुरा के हो भने पार्टीको त निश्चित प्रकारको तहहरू छ हैन। सङ्घीय मामलाहरू, राजकीय मामलाहरू, महत्त्वपूर्ण मामलाहरूमा सङ्घको कार्यकारिणी समितिले बसेर टुङ्गाउला, प्रदेशको विषयमा प्रदेश पार्टीले बसेर टुङ्गाउला, जिल्लाको तहको विषय छ भने जिल्लाले टुङ्ग्याउला हैन। तर अहिले जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिले त्यस खालको कुनै निर्णय त गरेको छैन अहिले हैन। निर्णय गरेको छैन भने निर्णय नगरेको कुरा उहाँले सर्टिफिकेट दिँदैमा ओलीजीका असंवैधानिक अलोकतान्त्रिक कदमहरू, प्रतिगामी कदमहरू चाहिँ नि अग्रगामीमा परिणत कसरी हुन सक्छन् त? त्यसको लागि त बैठक बस्नु पर्ला नि त, विधिमा जानु पर्ला नि त। पार्टीभित्र अवसरवाद हाबी भएको हो।
अब यसलाई तपाईँले दुईटै तरिकाले हेर्न सक्नुहुन्छ। मेरो भनाइ यसमा के हो भने अवसरवाद हावी हुन हुन्न भन्ने हो मेरो भनाइ। अवसरवाद कहीँ पनि हावी हुनु हुँदैन। त्यो जसपाभित्र पनि हुनु हुँदैन, अर्को पार्टीभित्र पनि हुनु हुँदैन, कुनै पनि पार्टीमा हुनु हुँदैन, कुनै पनि निकायमा हुनु हुँदैन, कुनै पनि संस्थामा हुनु हुँदैन। त्यो संस्था जसपाभित्र अहिले भएको के हो बताइदिनुहोस् न। अहिले भएको सत्ताको लोभ हो। यो त अवसरवाद होइन हो, एक किसिमले त्यसलाई भन्न सकिन्छ। संसदीय दलको नेता बन्दै हुनुहुन्छ अरे महन्त ठाकुर हो। अब संसदीय दलको नेता उहाँ चाहिँ के का लागि बन्नुहुन्छ? उहाँले भनिसक्नु भएको छ सांसदहरूलाई उपत्यका बाहिर नछोड्नुस् है, यहाँ बस्नुस् भन्नु भएको छ। माउन्टेन टेलिभिजन मार्फत समस्त चाहिँ हाम्रो पार्टी कार्यकर्ताहरू, आम जनताहरू जो चाहिँ अहिले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई मैले चाहिँ भन्न के चाहन्छु भने महन्तजी एउटा लामो राजनीतिक पृष्ठभूमि भएको नेता हो हैन, एक प्रकारको त्यागी नेता हो हैन। उहाँले संसदीय दलको नेता हुनुहुन्न भन्ने कुरा होइन, उहाँ संसदीय दलको नेता हुन सक्नुहुन्छ। तर संसदीय दलको जो बैठकको कुरा आइरहेछ त्यो संसदीय दलको बैठक बोलाउने सूचना चाहिँ सबै सांसद साथीहरूलाई पुगेको मैले बुझिरहेको छैन। मैले अहिले तपाईँसँग माउन्टेन टेलिभिजनसँग कुरा गर्दाखेरि जो संसदीय दलको बैठक भनिँदैछ त्यहाँ उहाँले एउटा सानो चाहिँ आफ्नै एउटा टुकडीलाई मात्रै त्यहाँ उहाँले बोलाउनु भएको छ भन्ने सूचना मैले प्राप्त गरेको छु। त्यस कारणले यो आम रूपमा यसलाई चाहिँ नि जनता समाजवादी पार्टीको संसदीय दलको बैठक भन्न मिल्दैन। दोस्रो कुरा के हो भने संसदीय दलको नेता चयन भएर महन्तजीले या त्यहाँ संसदीय दलमा आज उपस्थित हुने नेताहरूले, भइरहनु भएका नेताहरूले हामी देशलाई अग्रगामी बाटोमा लैजान चाहन्छौँ, हामीले 2-2.5 महिना ओलीजीको अलोकतान्त्रिक कदम विरुद्ध हामी सङ्घर्ष गऱ्यौँ, त्यसकारणले गर्दाखेरि हामी चाहिँ अग्रगमनकारी राजनीतिक शक्तिहरूको गठबन्धनमा चाहिँ हामी चाहिँ त्यसमा लाग्न चाहन्छौँ। त्यसका निम्ति जसपा नेपाल आफै पनि सक्षम छ, आफैले पनि नेतृत्व लिएर अगाडि बढ्न सक्छ, यो देशको बागडोर लिन सक्छ। त्यसकारणले चाहिँ संसदीय दलको नेता हुने हो भन्ने हो भने त त्यसलाई केही हदसम्म सकारात्मक रूपले हामीले लिनै पर्ने हुन्छ। होइन, ओलीजीले गरेका कदमहरूलाई वैधानिकता दिनको निम्ति हतार हतारमा चाहिँ बालुवाटारमा कुनै निम्तोमा मन्त्रीमण्डलमा सामेल हुनको निम्ति त्यो पृष्ठभूमि तयार गर्नको निम्ति विश्वासको मतमा चाहिँ हतार हतारमा गएर हामीले समर्थन गर्नको निम्ति त्यो ढङ्गले बोलाइएको हो भने त्यहाँनिर चाहिँ हाम्रो विरोध छ, आपत्ति छ। बहुमत कता छ भने तपाईँहरूले पनि हामीतिर बहुमत छ भन्नुहुन्छ, उहाँहरूले हामीतिर बहुमत छ भन्नुहुन्छ। साँच्चै भनिदिनुहोस् न, यो सङ्ख्यामा कतापट्टि पल्ला भारी हुन्छ? अब यस्तो स्थितिमा के हुन्छ भन्नुलाई भने कसैले कसैलाई धेरै तपाईँको चाहिँ भन्न पर्ने केही छैन हैन। म माउन्टेन टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो देशको प्रदेशको चाहिँ सभासद हुने मान्छे, सांसद हुने मान्छे, सङ्घको सांसद हुने मान्छे त्यो राजनीतिमा पर्याप्त जानकार भएरै आएको हुन्छ। त्यो नादान मान्छे चाहिँ त्यहाँनिर संसद बन्दैन, कुनै पार्टीले ल्याउँदैन। त्यसो भएको हुनाले अब त्यो स्थितिको बिचमा सबै सांसद साथीहरूलाई के राम्ररी थाहा छ भने तपाईँ यसो भन्नुहुन्छ, ज्वलन्त उदाहरण पनि छन् विगतका र यो पछिल्लो घटनाक्रमका। बिग्दा रहेछन् त सांसदहरू, होइन? परिवर्तन त छिनछिनमै हुँदो रहेछ। मैले तपाईँलाई के भन्दैछु भने नेपालको राजनैतिक आन्दोलनको इतिहासमा हामीले हेर्दाखेरि के छ भने राजनैतिक दलहरूले सत्ता पाएपछि, उनीहरूले कुर्सी पाएपछि मूल्य मान्यतालाई लत्याउने एउटा परम्परा, नराम्रो परम्परा छ। त्यसबाट चाहिँ हामीले मुक्त हुनुपर्छ भन्ने हाम्रो भनाइ हो हैन। विगतमा त्यस्ता घटनाहरू, परिघटनाहरू नेपालमा घटेकै छन्, तर त्यसको अर्थ अहिले घट्नुपर्छ भन्ने होइन, त्यसमा नियन्त्रण गर्नुपर्छ भन्ने हो। जस्तो मेरो भनाइ भन्नुहुन्छ भने मुक्त हुनैपर्छ भन्ने होइन। मलाई भन्नुहुन्छ भने मेरो भनाइ के हो भने संसारभरि नै लोकतन्त्र फस्टाएको कहाँ छ, संसारभरि नै तपाईँको समाजवादले राम्रो चाहिँ एउटा स्वरूप ग्रहण गरेको कहाँ छ? जुन पार्टीहरू बढी लोकतान्त्रिक छन्, जुन पार्टीहरू मूल्य मान्यतामा हिँड्छन्, जुन पार्टीहरू एजेन्डामा हिँड्छन्, जुन पार्टीहरूले जनतालाई निर्वाचनको बेलामा आफ्नो घोषणापत्र मार्फत आफ्ना एजेन्डाहरू प्रस्तुत गरेका हुन्छन्, ती एजेन्डामा उनीहरू टिकेर काम गर्छन्, ती पार्टीहरू नै
संसारमा राम्रो बनेका छन्, ती पार्टीबाट बन्ने सरकारहरू नै राम्रो बनेका छन् भनेपछि अब यहाँनिर कुरा के हो भने हामी सधैँभरि एउटै कुराको पछाडि घुमिरहेछौँ भने त हामीले यसले पनि सिस्टमभित्र नै एउटा चाहिँ क्राइसिस आयो भनेर हामीले मान्नुपर्ने हुन्छ। जस्तो तपाईँको रोटेपिङ खेले जस्तो चाहिँ त्यसै गरी घुमिराख्ने हो भने त नेपाल त कहिले पनि कहीँ पुग्दैन होइन। न यहाँ चाहिँ सिस्टमको विकास हुन्छ, न संस्थाहरूको विकास हुन्छ, न देशको भौतिक विकास हुन्छ, दलहरूको ध्यानै छैन। यतातर्फ त कुनै राजनीतिक दलको ध्यानै छैन, यतातर्फ बहस पनि हुँदैन हुनुपर्छ भन्ने हो हाम्रो भनाइ। तर सत्ता प्राप्तिका लागि अनेक खेलहरू हुन्छन्। हामी प्रसङ्ग जोड्दै थियौँ, जसपाभित्र बहुमत कता छ? होइन, जसपाभित्रको बहुमतको निम्ति त सगोलको बैठक बसेपछि थाहा हुन्छ। तर मैले अहिलेसम्म चाहिँ जति जानकारी पाएको छु, जसपाले एउटा ठुलो पङ्क्ति यो ओलीजीले गरेको असंवैधानिक कदमको विरुद्ध देशव्यापी रूपमा उद्वेलित भएको थियो, आन्दोलित भएको थियो। देशव्यापी रूपमा विभिन्न ठाउँमा जिम्मा लिएर सबै साथीहरू नेताहरू चाहिँ जानुभएको थियो र सबैको एउटा चाहिँ अहिलेको पार्टीभित्रको आवश्यकता पनि र चाहना पनि के हो भने यतिखेर चाहिँ जसपाको संसदीय दलले अहिलेको इन्कम्बेन्ट चाहिँ ओलीजीको सरकारमा कुनै हालतमा जान हुँदैन र यो सरकारलाई सहयोग हुँदैन भन्ने म्यान्डेट जसपा नेपालभित्र छ। अब त्यो म्यान्डेटलाई नागेर चाहिँ हाम्रा सांसद साथीहरू जाँदैनन्, बहुमत सदस्यहरू जाँदैनन् भन्ने मेरो विश्वास छ। यो जनताको चासोको विषय छ क्या। यो कतिजना होलान् यतापट्टि, जो बालुवाटार छन् त्यतापट्टि कति होलान् भन्ने चासोको विषय भयो होइन। यो जोड घटाउ मूल्यमा हुनुपर्छ, यो जोड घटाउ एजेन्डामा हुनुपर्छ, यो जोड घटाउ राजनीतिक सवालमा हुनुपर्छ, यो जोड घटाउ प्राविधिक कुरामा कसैले कसैलाई तपाईँको चाहिँ एउटा नराम्रो ढङ्गबाट प्रेरित गर्ने, इन्फ्लुएन्स गर्ने तरिकाले यो हुन हुँदैन। यदि त्यसो भयो भने नेपालको राजनीति चाहिँ विकृत चाहिँ हुन जान्छ र त्यसले त्यो गोलचक्करबाट कहिले पनि अगाडि बढ्न सक्दैन, त्यो गोलचक्करमा रुमिरहन्छ। बहुमतबाट महन्त ठाकुर संसदीय दलको नेता बन्नुभयो भने के हुन्छ? मैले अघि नै तपाईँलाई भनिसकेँ, मैले अहिले बुझेसम्म सम्भावना महन्तजीले अहिले पनि म आग्रह गर्छु, महन्तजीलाई मैले यही माउन्टेन टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु। उहाँ चाहिँ नेपालको राजनीतिको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ कडी भएको नेता पनि हो, उहाँको इतिहास पनि छ र म यो माउन्टेन टेलिभिजन मार्फत के आग्रह गर्छु भने कुनै पनि हालतमा महन्त ठाकुरजीले अहिलेको ओलीजीको सरकारलाई समर्थन गर्ने, विश्वासको मत दिनको निम्ति कुनै प्रयत्न गर्ने, त्यो दिशातिर जानुहुने छैन भन्ने मैले विश्वास लिन्छु। तर जसरी हिजो उहाँले भन्नुभयो ओलीजीले गरेको कदम अलोकतान्त्रिक थियो, असंवैधानिक थियो, त्यो चाहिँ संहिता विरोधी थियो भन्ने कुराको सन्दर्भमा हेर्दाखेरि उहाँले संसदीय दलको नेता भएर नयाँ सरकार जो वैकल्पिक सरकार बन्छ त्यो सरकारपट्टि प्रयत्न गर्नुहुन्छ भने हाम्रो स्वागत हुन्छ। वर्तमान प्रधानमन्त्रीलाई होइन, बिल्कुलै हुँदैन, बिल्कुलै हुँदैन। त्यहाँनिर हाम्रो गम्भीर आपत्ति, महन्तजीलाई नै आपत्ति हुन्छ हाम्रो, अरूको के कुरा। के देख्नु भएको छ र यो अहिले वर्तमान प्रधानमन्त्रीलाई सकेसम्म फालौँ नै भन्ने के छ र? उहाँले काम गरिरहनु भएको छ, काम गर्न दिनु होइन। काम त कसले गरेन, काम गरेको छैन भन्ने प्रधानमन्त्री अहिलेसम्म तपाईँले कहीँ देख्नु भएको छ? सबैले गरेकै छु भन्छ नि त। उहाँले असंवैधानिक कदम चाल्नु भएकै हो, असंवैधानिक कदम चाल्नु भएको, सर्वोच्चले मान्यता दिएन, त्यो आफ्नो ठाउँमा छ, त्यति बेलसम्म आफ्नो ठाउँमा छ। हो, अब त उहाँ सही ट्र्याकमा हुनुहुन्छ नि, ट्र्याकमा त कसरी आउनुभयो? ल भन्नुहोस्, कसरी आउनुभयो? म एउटा कुरा यो माउन्टेन टेलिभिजन मार्फत म फेरि प्रश्न गर्न चाहन्छु कि सबभन्दा पहिले मैले अघि पनि भनिसकेँ, पार्टीहरू लोकतान्त्रिक हुने एउटा लक्षण के हो भन्नुहोस् त? किन आज उहाँकै पार्टीभित्र चाहिँ के हालत भइरहेछ? उहाँकै पार्टीका साथीहरूले महाधिवेशनको कल्पनै नगरेको कुरा, नवौँ महाधिवेशनले कुनै चाहिँ कहीँ स्पेसै नदिएको कुरा, विधान चाहिँले कुनै ठाउँ नदिएकै कुरा, उहाँले सडकबाट चाहिँ मान्छे भर्दै लैजानु भएको छ, महाधिवेशन आयोजना गरिराख्नु भएको छ, मान्छेहरूलाई उपाध्यक्ष भएका मान्छेहरूलाई भुइँमा फ्याँकिराख्नु भएको छ, महासचिव भएकाहरूलाई भन्ने कुरा त उहाँको दलभित्रै आइराखेको छ। त्यही देखासिकी सुन्नु, मैले भन्न खोजेको के भने त उहाँले त हिजो देशभरि नै एउटा चाहिँ अलोकतान्त्रिक ढङ्गले गर्नुभयो र संसदलाई विघटन गरिदिनु भयो। संसदले उहाँको चाहिँ
उहाँलाई अवरोध गरे जस्तो उहाँलाई लाग्यो, आलोचना गरे जस्तो लाग्यो होइन। उहाँले त्यसलाई चाहिँ संसदलाई भङ्ग गरिदिनु भयो। 2 वर्ष हुँदाहुँदै उहाँको कार्यकाल रहेको थियो, 2/3 नजिक हुनुहुन्थ्यो। त्यसपछि स्वयं आफ्नो पार्टीभित्र चाहिँ उहाँले एउटा लोकतान्त्रिक ढङ्गले जान नसकिराखेको कुरा त नेपालभरि र विश्वभरि नै यो कुरा त थाहा छ होइन। अब तेस्रो कुरा के हो भने जो राजनीतिक दलहरू विपक्षमा हामी छौँ, त विपक्षी राजनीतिक दलहरूले सरकारले गर्ने कामलाई हामीले चाहिँ नि राम्रो गरेको कामलाई हामीले राम्रो नै भनौँला। जहाँनिर सरकारले गरिरहेको छैन हामी त्यहाँ चाहिँ सरकारले गरेन नै हामी भन्छौँ। तर प्रतिनिधि सभा बहाली भइसकेपछिका पनि घटनाक्रमहरूले के देखाउँछन् भने सरकार त्यो दिशातिर प्रवृत्त छैन र हामीले तपाईँले चाहिँ गण्डकी प्रदेशकै घटना हेर्नुहोस्, लुम्बिनी प्रदेशकै घटना हेर्नुहोस्। जस्तो एकछिनलाई म भन्छु, हाम्रो प्रतिनिधि सभा नियमावलीले प्रष्ट व्यवस्था के गरेको छ भन्नुहोला भने संसद आह्वान भयो। संसद आह्वान भइसकेपछि संसदको अन्त्य गर्दाखेरि हाउसका सदस्यहरूलाई चाहिँ आज संसद अन्त्य हुँदैछ भनेर हाउसमा गर्ने व्यवस्था गरेको छ। हाउसमा नै तपाईँले गर्नुपर्छ। भरे राति 10 बजेबाट 11 बजेबाट संसद अन्त्य हुन्छ भन्ने कुरा हाउस चलिरहेको बेलामा जानकारी गराउनुपर्छ। ल लुम्बिनी प्रदेशमा त कस्तोसम्मको घटना भयो भने समावेदन गरियो। समावेदन गरिसकेपछि 1/4 समावेदन गरिसकेपछि एक शब्द पनि हाउसमा गएर उच्चारण हुन सकेन। ल शङ्कर पोखरेलजीले पनि डिफेन्स गर्न सक्नुहुन्थ्यो। मेरा विरुद्धको अविश्वासको प्रस्ताव चाहिँ बेठिक छ भनेर उहाँ घन्टौँसम्म बोल्न सक्नुहुन्थ्यो नि मुख्यमन्त्रीको हैसियतले। गण्डकी प्रदेशमा पनि उहाँले चाहिँ बोल्न सक्नुहुन्थ्यो नि त्यहाँको मुख्यमन्त्रीले। बैठकै नबसिकन लुम्बिनीमा त बैठक बस्दै नै नबसिकन चाहिँ समाप्त भयो भने गण्डकीमा पनि अघिल्लो फेर त त्यसै गरिएको थियो। जहाँनिर चाहिँ सांसदहरूले उहाँको विरुद्धमा आलोचना लिएर आए होइन, यो अविश्वासको प्रस्ताव चाहिँ लिएर आउने सम्भावना बढ्यो अनि उहाँले चाहिँ राति दिउँसैबाट संसद अन्त्य गरिदिनु भयो, राति पनि होइन। भनेपछि यहाँनिर के बुझ्नु पर्यो भने हाम्रो प्रतिनिधि सभा नियमावलीले संविधानले के सोच्यो भने लोकतान्त्रिक ढङ्गले नै गर्ने रहेछ है। संसद स्थगित गर्दा अथवा संसद मतलब कुनै अधिवेशनको अन्त्य गर्दा पनि त्यहाँ चाहिँ प्रदेश सभा सदस्यहरूलाई या चाहिँ सङ्घका चाहिँ सभा सदस्य सांसदहरूलाई यो हुँदैछ भन्ने कुराको सूचना दिने हो नि त। तर त्यो लोकतान्त्रिक ढङ्गबाट यहाँ भएन। यो मानेमा प्रधानमन्त्रीलाई सहयोग गर्न सकिँदैन। अलोकतान्त्रिकै छ, उहाँको स्वभावै अलोकतान्त्रिक ढङ्गले जाने रहेछ भन्ने कुरा त यो घटनाले देखाइरहेको छ त। त्यो त प्रष्टै छ त। उसपछि जसको फुट्छ। अब यस्तो हो, जसले अहिले चाहिँ नि यो अलोकतान्त्रिक सरकारलाई सहयोग गर्न जानको निम्ति हतार गरिराख्नु भएको छ, उहाँहरूको त्यो हतारको कदम भइराख्यो भनेदेखि त्यसले दुर्घटना ल्याउन सक्छ। त्यसले दुर्घटना ल्याउन सक्छ जसपामा, त्यो सत्य हो। सम्भावना बलियो छ। त्यसो काम नहोस् भन्ने हो। फेरि माउन्टेन टेलिभिजन मार्फत मेरो भनाइ के हो भने अहिले पनि एउटा इतिहास भएको नेता महन्तजीको नेतृत्वमा त्यस्तो काम चाहिँ नहोस् भन्ने नै हो। हामी त्यो आशा अपेक्षा गरिरहेका छौँ अहिले पनि। जसपा कतै कतै दक्षिणबाट परिचालित छ भनेर आरोप लाग्छ, त्यतिबाट निर्णय नआइसकेको भएर अनिर्णित भएको कि भन्ने कुराहरू पनि आउँछन्, यो सत्य हो होइन? हेर्नुहोस्, यो कुरा के हो भन्नुला भने नेपालको राजनीतिमा नेपालको एउटा चाहिँ जुन भूराजनैतिक स्थिति छ नि, यसमा त देशभित्रका राजनीतिक शक्तिहरू जब उनीहरूका बिचमा चाहिँ धेरै ठुलो मतभेदहरू हुन्छन्, त्यस्तो बेलामा त विदेशीहरूले चाहिँ चलखेल गर्ने खोज्छन् नि त। किन खोज्दैन? भारतले पनि खोज्छ, चीनले पनि खोज्छ, पश्चिमाहरूले पनि खोज्छन्। तर त्यसमा सबभन्दा बुद्धि पुर्याउनु पर्ने कसले हो त? होइन, देशभित्रका राजनीतिक दलहरूले आफैले बुद्धि पुर्याउनु पर्यो नि त। त्यसो भएर मैले के ठान्दछु भने नेपालीहरू आफ्नो राजनीतिक मामलामा आत्मनिर्णय गर्न सक्षम छन्। होइन, नेपाल यस्तो एउटा मुलुक हो जुन मुलुक विश्वमा धेरै मुलुकहरू उपनिवेश भएर पनि नेपाल एउटा स्वतन्त्र एउटा आइडेन्टिटी विश्वमा चाहिँ देखाउन सक्षम मुलुक हो। त्यसो भएको हुनाले नेपालको राजनीतिक दलहरूले आफ्नो आत्मनिर्णय गर्न सक्छन्, गर्नु नै पर्छ भन्ने नै चाहिँ हाम्रो अडान छ। होइन, त्यस कारणले यहाँनिर चाहिँ कुनै शक्तिहरूले चलखेल गरेनन् त्यो हामीलाई मतलब छैन। हाम्रो आवश्यकता के हो भन्ने कुरासँग हामी जोडिने हो। हाम्रो आवश्यकता अहिले के हो भने लोकतन्त्रको चाहिँ प्रवर्धन गर्ने हो, हामीले चाहिँ अलोकतान्त्रिक कदमहरूको विरोध गर्ने हो
होइन अहिले कोभिडकै विषयमा पनि तपाईँको चाहिँ हामीले एउटा सशक्त ढङ्गको अहिले अस्पतालहरूको विस्तार गर्ने सुविधाहरू पुर्याउने बजेटहरू अहिले जति छ तपाईँको सङ्घको प्रदेशको केन्द्र के अरे स्थानीय तहको पनि त्यो चाहिँ नागरिकहरूलाई बचाउनको निम्ति प्रयोग गर्ने हो नि त होइन। त्यस कारणले यसमा त हाम्रो बिचमा चाहिँ विमति के रहन्छ र रहँदैन। तर जहाँ लोकतान्त्रिक चाहिँ पद्धतिको लोकतन्त्रको संहिताकै बारेमा चाहिँ नि जहाँ देशको कार्यकारी प्रमुख नै धर्मरमा हुनुहुन्छ त्यसका बारेमा उहाँका चाहिँ दृष्टिकोणहरू नै कमजोर छन्, जो लोकतन्त्रलाई चाहिँ खतम गर्नेतिर लागिराख्नु भएको छ, त्यो कदमलाई त हामीले समर्थन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ विदेशी शक्तिहरूले यो वा ऊ ढङ्गले चलखेल गरे पनि एउटा चाहिँ के हो भने नेपालीहरूको स्वाभिमान छ, त्यो वैदेशिक चलखेललाई परास्त गर्ने तागत पनि नेपाली जनतासँग छ, हाम्रा पार्टीहरूसँग छ भन्छु म। त्यो कुरा छ भनिन्छ तर होइन, छ, बिल्कुल छ। अब संसद बैठक आह्वान भएको छ, बस्दैछ, प्रधानमन्त्रीले विश्वासको मत लिने भन्नुभएको छ। सग्लो जसपा त्यहाँ पुग्ला? अब कति दिन रह र होइन, हामीसँग 6-7 दिन मात्रै बाँकी छ। यो त हाम्रो 6-7 दिनमै फैसला हुन्छ होइन। अब यसमा चाहिँ हाम्रो भनाइ के हो भने कुनै पनि एउटा चाहिँ राजनीतिक सन्दर्भ जुन किसिमले आइराखेको छ त्यो सन्दर्भलाई हामीले चाहिँ राम्ररी हेऱ्यौँ भने, जस्तो नेपालको चाहिँ राजनीतिक सन्दर्भमा तपाईँले अगाडि पनि कयौँ त्यस्ता खालका क्राइसिसहरूबाट नेपाल त गुज्रिँदै आएको छ नि होइन। तर हामीले संविधानमा एउटा के परिकल्पना गरेका थियौँ भने विगतमा जे भयो जस्तो सरकारहरू धेरै अस्थिर बने होइन, 51देखि चाहिँ 57-58सम्म धेरै अस्थिर सरकारहरू बने होइन। सामाजिक आर्थिक मुद्दाहरूलाई हामीले ध्यान दिनै सकेनौँ, रूपान्तरमा हामी जानै सकेनौँ होइन। जनयुद्ध सुरुवात भयो, त्यसपछि हामी त्यो हुँदै चाहिँ शान्ति प्रक्रियामा 10 वर्ष पछाडि फेरि हामी शान्ति प्रक्रियामा प्रवेश गऱ्यौँ र संविधान सभाबाट हामी सबैले स्वीकार्य संविधान हामीले ल्याउने भन्यौँ। यद्यपि संविधानमा चाहिँ सर्वस्वीकार्यता त हुन सकेन, तर पनि होइन गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता लगायतका जे जति मुद्दाहरू चाहिँ नि त्यहाँ अङ्कित भएका छन्, लेखिएको छ, त्यसलाई त हामीले चाहिँ नि प्रवर्धन गर्नेतिर जानु पर्यो, त्यसलाई बढाउनेतिर जानु पर्यो। हामी समाजवाद उन्मुख राज्य चाहिँ बनाउने दिशातिर हामी जानु पर्यो। हाम्रा कामहरू अलोकतान्त्रिक हुन्छन् भनेदेखि त्यहाँनिर हामीले जस्टिफाई गर्न सक्दैनौँ। त्यसो भएर मेरो भनाइ के हो भने म सिधै तपाईँको प्रश्नमा आउँदैछु। अब यो सबै भन्नुको अर्थ के हो भने अहिले प्रधानमन्त्रीले जुन कदम चाहिँ उहाँले चाल्नुभयो त्यसको पृष्ठभूमिमा पनि उहाँले अलोकतान्त्रिक तरिकाले जो काम गर्नुभएको छ, स्वाभाविक रूपले चाहिँ विश्वासको मतको विरुद्धमा नै चाहिँ जसपा नेपाल खडा हुनु पर्दछ र नयाँ गठबन्धन बनाउनेतिर नै जानुपर्छ भन्ने नै हाम्रो अडान हो। अहिले कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने भनिरहेको छ, माओवादी केन्द्रले त पुरै सहयोग गर्छु भनेको छ, तर जसपाले गर्दाखेरि कुरा अड्किरहेछ भनेर बारम्बार त्यताबाट अभिव्यक्ति आइरहेछन् नि। तपाईँहरू किन ठोस डिसिजन गर्न नसके? तपाईँ किन अलमल परिरहनु भएको छ? तर जसपामा मात्रै अड्क्यो भन्ने पनि अलि त्यो मिल्दैन। किन मिल्दैन भने निर्णायक हुनुहुन्छ तपाईँहरू होइन, ठिक छ, जसपाले पनि अब मैले भने नि त अब 5-7 दिनभित्र त जसपाको पनि एउटा निर्णय त आइ नै सक्छ होइन। तर खालि जसपाले मात्रै रोकेर यो रोकिएको चाहिँ होइन। अब यहाँनिर चाहिँ कङ्ग्रेसले पनि होइन, कङ्ग्रेसले पनि भर्खरै त हो सरकार बनाउने हो भने सरकारको नेतृत्व लिन्छौँ भनेर भनेको त भर्खरै 2-4 दिन यता न हो उहाँहरूले संस्थागत निर्णय गरेको। र अहिले पनि उहाँहरूले चाहिँ हाम्रो महाधिवेशन छ, हामी धेरै इच्छुक छैनौँ भन्ने कुरा पनि ल्याइराख्नु भएको छ। तर अर्कोतिर फेरि के हो भने सरकारलाई दिएको विश्वासको मत फिर्ता गर्ने भन्ने जो प्रसङ्ग छ होइन, त्यो पनि चाहिँ माओवादी केन्द्रले अझै गरिसकेका अवस्था पनि छैन। त्यसो गर्दाखेरि सबै जसपाले गरे हो त नभनौँ अहिले, तर जसपाभित्र समस्या देखियो भन्ने कुरा सत्य हो, त्यो विषय सही हो। तर फेरि जसपाले भोलि गर्ने के हो त, जस्तो एकछिनलाई मान्नुहोस् जसपाको अहिले जति पनि नेताहरू हुनुहुन्छ अहिले यो वा त्यो ढङ्गले बैठक भइरहेका पनि छन् होइन। जस्तो आजै पनि चाहिँ साथीहरूले बैठक राख्नु भएको छ भन्ने छ बबर महलमा। तर ती सबै बैठकहरू लोकतन्त्र, समाजवाद, संघीयतालाई प्रवर्धन गर्ने दिशातिर जान्छन्, उन्नत दिशातिर जान्छन् भने त ठिक छ। तर त्यो प्रतिगामी दिशातिर जान्छन् भने बेठिक छ, त्यहाँनिर बेठिक छ, त्यहाँ समस्या छ। अन्तमा
यो वर्तमान राजनीतिको निकास के छोटोमा भन्दै होइन मैले त यो विषयमा अगाडि पनि यहाँहरूलाई भनिसकेँ। अब अहिलेको सन्दर्भमा के हो भने प्रधानमन्त्रीजीले राजीनामा दिनुपर्छ। अब त अहिले अब विश्वास उहाँले मत लिने भनेर एउटा डेट नै निश्चित भइसकेका हुनाले अब छिनोफानो छिटै हुँदैछ, प्रतिनिधि सभाबाट छिटै हुन्छ। अब यसमा हाम्रो भनाइ के हो भने यसबाट चाहिँ उहाँलाई विश्वासको मत अहिले दिन हुँदैन र त्यसपछि वैकल्पिक सरकार यहाँ बन्नुपर्छ। तर वैकल्पिक सरकारले पनि 1, 2, 3, 4, 5 प्रायोरिटी लिएर नै कार्य सञ्चालन गर्नुपर्ने हुन्छ र संसदमा भएका सबै शक्तिहरूको इभन ओलीजीकै पार्टीको पनि होइन त्यसको पनि चाहिँ तपाईँको चाहिँ मन जित्ने ढङ्गले वैकल्पिक सरकारले काम गरेर अगाडि बढ्नुपर्छ। यो नै हो विकल्प, दोस्रो विकल्प केही पनि छैन अहिले। त्यसको निकास त्यही नै हो, बिल्कुल त्यही हो, त्यही हो। यो भयो भने देशले मुलुकले निकास पाउँछ। हस्, त्यसरी नै ठिक रहन्छ। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार। ल, यहाँलाई पनि धन्यवाद। दर्शकबिन, आज हामी पछिल्लो नेपालको राजनीतिक घटनाक्रम, यसमा जनता समाजवादी पार्टीको भूमिका र अबको निकास के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा जनता समाजवादी पार्टीका नेता नमराज सुवेदी उपस्थित हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।